कसैलाई अब सशस्त्र सङ्घर्षमा जाने मन छैन, कोही पनि जान चाहँदैन, अदालतले हाम्रा पक्षमा फैसला गर्छ भन्ने विश्वास छ, तर गरेन भने अब तपाईँहरू बुझ्नुहोस्, कसैलाई अराजकता मचाउने इच्छा छैन, तर केपी ओलीको तानाशाहीको पक्षमा फैसला भएछ भने उहाँहरूको भाषण त्यो थियो भने के अदालतलाई तर्साएको कि नेपाली जनतालाई तर्साएको कि अदालतको स्वतन्त्र न्याय क्षमतामाथि अविश्वास गरेको कि अदालतलाई धम्काएको कि के गरेको खै नेपाली जनताले यस्ता कुरा आफै बुझ्छन्। उहाँहरूले यहाँ गरिदिन्छु त्यहाँ गरिदिन्छु यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु धेरै दाख्नलाई हुन्छ, यसो एक दुईवटा जुलुसुलुस गर्ने निशानातिर म उहाँहरूलाई भनिदिन चाहन्छु, खुट्टी देख्दै पत्याइयो कति बाँच्नु आएको तपाईँले भन्ने कति बाँच्नु आउनुहुन्छ भन्ने कुरा लचक्कै नआएको पनि पत्याइयो।